के हो गरौँ सर नमस्कार म प्रदीप खतिवडा आजदेखि हामी यो नेपाल राष्ट्र ब्याङ्कको बिहानी सेसनमा सुरु गर्छौँ अस्ति हामीले व्यवस्थापनको सिद्धान्त व्यवस्थापनमा नेतृत्वको कुरा र आज चाहिँ हामी यो व्यवस्थापनमा सञ्चारको कुराबाट अघि बढ्छौँ कम्युनिकेसन इन म्यानेजमेन्ट है व्यवस्थापनमा सञ्चार communication in management. अब यसमा आउन सक्ने सम्भावित प्रश्न आजदेखि हामी 1-2 दिन बिहान पढ्छौँ 2-4 दिनसम्म प्रश्न 1 व्यवस्थापनमा सञ्चार भनेको के हो यो किन महत्त्वपूर्ण छ चर्चा गर्दै संगठनात्मक सञ्चारका अवरोधहरू के हुन् लेख्नुहोस् What is communication in management? Why is it important? Why is it important to management? What are the barriers of organizational management? What are the barriers of organizational management? 2 plus 4 plus 4 2 plus 4 plus 4 यसो खालको क्वेसन आउँछ आज बिहान हामी अब 1-2 दिन बिहान नै पढ्छौँ 2-4 दिन व्यवस्थापनमा सञ्चार यो क्वेसन टिप्नुस् अनि यसैको आधारमा पनि हामी यो क्वेसनको बेसमा पनि क्लास सञ्चालन गर्छौँ हाम्रो क्लास सञ्चालन गर्ने मेथड चाहिँ मेथोलोजी पेडागोजी चाहिँ पहिला क्वेसन लेख्ने क्वेसनमा बेस भएर क्लास सञ्चालन गर्ने एट द एन्ड तपाईलाई त्यो एन्सर लेख्नलाई कतिको सक्षम हुनुभयो वा तपाईले त्यो एन्सर लेख्नका लागि अब सक्नुहुन्छ कि सक्नुहुन्न त्यो चाहिँ एट द एन्ड अफ द क्लास हामी छलफल गर्छौँ र त्योदेखि बाहेक पनि एक्जामिनेसनमा अरु केही क्वेसन सम्बन्धित टपिकबाट केही क्वेसन आएको छ भने
त्यो क्वेसनहरुको बारेमा पनि हामी छलफल गर्छौं एट द एन्ड अफ द क्लास है। त्यही भएर यसमा चाहिँ व्यवस्थापन र सञ्चार भनेको के हो, यो किन महत्त्वपूर्ण छ चर्चा गर्दै संगठनात्मक सञ्चारका अवरोधहरू के हुन् लेख्नुहोस् भनेर। व्हाट इज कम्युनिकेसन इन म्यानेजमेन्ट, व्हाई इज इट इम्पोर्टेन्ट टु म्यानेजमेन्ट, व्हाट आर द ब्यारियर्स अफ organizational communication है, what are the barriers of organizational communication in management, what are the barriers of organizational communication, what are the barriers of organizational communication in management, what are the barriers of organizational communication in management। यस्तो खालको क्वेशन यहाँलाई यो सञ्चारबाट आउन सक्छ। अब अर्को आउने भनेको सञ्चार भनेको के हो, संगठनमा सञ्चारका प्रकार के हुन्, अथवा लिखित सञ्चार भनेको के हो, लिखित सञ्चारमा ध्यान दिनुपर्ने कुराहरू के हुन्, यस्तो खालको क्वेशन पनि आउन सक्छ। अब अर्को एउटा क्वेशन लेख्नुस् त अरुण भाइ, हामीले लिडरशिपको स्टाइल लिडरशिपको थ्योरी पढिसकेका छौं, बाँकी कुनै कुरा पढ्न बाँकी रहेछ भने फर्स्ट पत्रमा मल्टिपल चोइस क्वेशनमा पनि लिडरशिप छ, त्यहाँ पनि थ्योरी पढ्छौं र त्यहाँ मल्टिपल चोइस क्वेशन गर्छौं है अरुणजी। अनि 20% मैले पढाउने हो भने 80% तपाईले पढ्ने हो, त्यो पनि विचार गर्नु होला। अब व्यवस्थापनमा सञ्चार भनेको के हो, यो किन महत्त्वपूर्ण छ चर्चा गर्दै संगठनात्मक सञ्चारको अवरोध के हो, यो क्वेशन भयो। अर्को क्वेशन, क्वेशन नम्बर 2 लेख्नुस् त। प्रश्न नम्बर 2, व्यवस्थापकीय सञ्चारको परिचय दिँदै यसका प्रमुख प्रकारहरू व्याख्या गर्नुहोस्। संगठनमा व्यवस्थापकले, संगठनमा कर्मचारीले लिखित सञ्चार प्रयोग गर्दा के कस्ता कुराहरू ध्यान दिनुपर्छ, लेख्नुहोस्। 2 + 4 + 4। Introduce managerial communication, introduce managerial communication, explain its major types, what should be considered while utilizing while performing
written communication in organization. Written communication in organization. Written communication in organization. हुन्छ नारायण समीक्षा। यो क्वेसन टिप्नुस् त। आज त्यस्तै छ नि त। किताब चाहिँ आउला चाँडै। इमर्जिङ च्यालेन्जेस अफ म्यानेजमेन्ट भन्यो भने चाहिँ त्यही ग्लोबलाइजेसन, वर्कफोर्स डाइभर्सिटी, टेक्नोलोजी एन्ड कम्युनिकेसन यिनै कुराहरू लेख्नुपर्छ पुष्पा। वाट काइन्ड अफ कम्युनिकेसन निडेड फर सक्सेसफुल लिडर त्यो कुरा आउँछ विवेक। वाट काइन्ड अफ कम्युनिकेसन चाहिँ प्रेजेन्ट सिचुएसन अफ मिन अफ कम्युनिकेसन, त्यो मिन अफ कम्युनिकेसन लेख्ने हो रमेश कुशवाहाले सोधेको क्वेसनको। म्यानेजमेन्टको इमर्जिङ च्यालेन्ज भन्यो भने त्यही कुरा लेख्ने हो युगल। लिडरसिप पनि त्यही हो, टेक्नोलोजी, वर्कफोर्स डाइभर्सिटी है, अनि वर्क प्लेस म्यानेजमेन्ट यिनै कुराहरू छ। नोट आउनु पर्ने हो अर्पणजी। ल अब यो खालका क्वेसनहरू चाहिँ यो कम्युनिकेसन व्यवस्थापनमा सञ्चारबाट यस्तो खालका क्वेसनहरू यहाँलाई सम्भावित छ आउन सक्छ। अब सञ्चार भन्ने बित्तिकै हामीले सञ्चार लाइक अर्गनाइजेसनमा सेन्डर र रिसिभरको बिचमा है पठाउने मान्छेले केही सन्देशहरू उत्पन्न गर्यो र त्यो सन्देश चाहिँ प्रापकले प्राप्त गर्यो भने द्याट इज कम्युनिकेसन। त्यही भएर कम्युनिकेसनमा जहिले पनि दुईटा पक्ष चाहिन्छ। इन्ट्रापर्सनल कम्युनिकेसन पनि हुन्छ, इन्ट्रापर्सनल कम्युनिकेसनमा पनि सेन्डर र रिसिभर त्यहाँ दुईटै एक्जिस्टेन्स हुन्छ। त्यो भनेको के हो भने तपाईको बिचमा पनि वाद विवाद चल्न सक्छ, डिस्प्युट अफ कन्फ्लिक्ट आइडियाज हुन सक्छ, मेसेजहरू एउटाबाट अर्कोमा होला सायद रिता तिमल सिन्हाजी। अब यो चाहिँ अर्गनाइजेसनमा कम्युनिकेसन के हो भन्ने कुरा हो। लाइक अर्गनाइजेसनमा कम्युनिकेसन चाहिँ के विचार सन्देश वा आइडियाहरूलाई, त्यो विचार सन्देश वा आइडिया सेन्डर एउटा पक्षबाट अर्को पक्षमा जान्छ भने वा सन्देशहरू एक ठाउँबाट उत्पत्ति भएर अर्को ठाउँमा प्रवाह हुन्छ भने त्यो चाहिँ हामी कम्युनिकेसन सेन्डर वा यो सञ्चार भनेर बुझ्छौँ। अब व्यवस्थापनमा सञ्चार कम्युनिकेसन इन म्यानेजमेन्ट भन्ने चाहिँ हाम्रो टपिक हो है। कम्युनिकेसन इन म्यानेजमेन्ट भन्यो भने चाहिँ यो व्यवस्थापनमा हुने सञ्चार, व्यवस्थापन र कर्मचारीको बिचमा हुने कम्युनिकेसन वा म्यानेजमेन्ट र इम्प्लोइजको बिचमा कसरी कम्युनिकेसन कन्डक्ट हुन्छ, कसरी अर्गनाइजेसनल एक्टिभिटिजहरू सञ्चालन हुन्छ, त्यो कुरा चाहिँ हामी कम्युनिकेसन इन म्यानेजमेन्ट भनेर पनि त्यसलाई चाहिँ जोड्नुपर्छ। त्यही भएर इन्ट्रापर्सनल कम्युनिकेसन, पर्सनल कम्युनिकेसन यो अर्गनाइजेसनमा हुन्छ, इन्फर्मल कम्युनिकेसन यो अर्गनाइजेसनमा हुन्छ, तर यो इन्फर्मल कम्युनिकेसन वा पर्सनल कम्युनिकेसन चाहिँ हाम्रो टपिकले त्यति धेरै कभर गर्दैन। त्यही भएर यहाँ बुझ्नुपर्ने कुरा के छ भने
कम्युनिकेसन इन म्यानेजमेन्ट हो हाम्रो टपिक। व्यवस्थापनमा हुने सञ्चार हो। व्यवस्थापनमा एउटा व्यवस्थापकले गर्ने कम्युनिकेसन वा त्यो व्यवस्थापक र कर्मचारीको बीचमा हुने कम्युनिकेसन वा इम्प्लोइ र सेवाग्राहीको बीचमा हुने कम्युनिकेसन वा इम्प्लोइ र इम्प्लोइको बीचमा हुने कम्युनिकेसन, यस्तो खालको कम्युनिकेसनलाई हामी यो कम्युनिकेसन इन म्यानेजमेन्ट भन्छौँ। विशेष गरेर कम्युनिकेसन म्यानेजमेन्टको एउटा महत्त्वपूर्ण पार्ट हो। लाइक हामी म्यानेजमेन्टमा प्लानिङ, अर्गनाइजिङ, डाइरेक्टिङ, कन्ट्रोलिङ, लिडिङ, मोटिभेटिङ, यो सबै स्टाफिङ, कोअर्डिनेटिङ, यो सबै कुरा गर्छौँ। यो सबैलाई एकअर्कामा इन्टरलिङ्क गर्ने काम चाहिँ कम्युनिकेसनले हो। कम्युनिकेसन यस्तो एउटा लाइक फेभिकल हो, यस्तो एउटा दुईटाको बिचको पुल हो। त्यो पुलबाट चाहिँ त्यो पुलबाट दुईटा पक्षको बिचमा सन्देशहरू वा दुईटा व्यवस्थापकीय कार्यको बिचमा चाहिँ यो दुईटाकै प्रभावकारिताका लागि कम्युनिकेसन चाहिन्छ। त्यही भएर म्यानेजमेन्टको फङ्सनमा प्राय कम्युनिकेसन आउँदैन। म्यानेजमेन्टको फङ्सनमा कम्युनिकेसनलाई भिन्दै टपिकमा डिलिङ गरिँदैन, बिकज सबै कार्यमा कम्युनिकेसन आवश्यक पर्दछ। त्यस्तो खालको सर्वव्यापी व्यवस्थापकीय गतिविधि कार्यलाई चाहिँ हामी कम्युनिकेसन भन्छौँ। यो विभिन्न रिसर्चहरूले देखाए अनुसार, लाइक म्यानेजमेन्टमा गरिएको रिसर्चले देखाए अनुसार 70 to 90% म्यानेजरल ड्युटी चाहिँ कम्युनिकेसनले ओगटेको हुन्छ। त्यही भएर कम्युनिकेसन बढ्दै गयो भने म्यानेजमेन्टले कोर म्यानेजरल फङ्सन्स लाइक प्लानिङ, लाइक स्ट्राटेजिक प्लानिङ, लाइक अर्गनाइजेसनको लङ टर्म थिङ्किङ, ऱ्यासनल डिसिजन मेकिङ, यिनीहरूमा प्रब्लम हुनसक्छ। इनोभेसन, यिनीहरूमा प्रब्लम हुनसक्छ। तर कम्युनिकेसन म्यानेजमेन्टलाई सधैँभरि घेरिरहने खालको टपिक हो। हामीले विभिन्न प्रकारको म्यानेजमेन्टको कुरा गर्छौँ। टप लेभल म्यानेजमेन्ट, मिडल लेभल म्यानेजमेन्ट र लोअर लेभल म्यानेजमेन्ट। त्यो तिनटै लेभलको म्यानेजमेन्ट, आइदर टप लेभलको म्यानेजमेन्ट होस् वा मिडल लेभलको म्यानेजमेन्ट होस् वा लोअर लेभलको म्यानेजमेन्ट होस्, जुनसुकै म्यानेजमेन्टले पनि अर्गनाइजेसनमा यदि ड्युटिज पर्फर्म गर्छ भने उसले आफ्नो एओआर भित्रको आफ्नो ड्युटिज, आफ्नो एरिया भित्रको गतिविधिहरू सञ्चालन गर्छ भने त्यस्तो अवस्थामा त्यो म्यानेजमेन्टले गर्ने म्यानेजरल जबमा कम्युनिकेसनको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यही भएर साउन्ड कम्युनिकेसन वा कम्युनिकेसन लाइक इफेक्टिभ कम्युनिकेसन भन्यो भने चाहिँ म्यानेजमेन्टको बाँकी जबहरू, म्यानेजमेन्टको प्लानिङ, अर्गनाइजिङ लगायतका स्टाफिङ, डाइरेक्टिङ, कन्ट्रोलिङ, पिओएसडी, सिओआरबी, यो सबै जबहरूमा कम्युनिकेसनको महत्त्वपूर्ण रोल हुन्छ। तपाईँले यसरी कम्युनिकेसनलाई इन्टरलिङ्क गरेर हेर्नुपर्छ। लाइक सञ्चार भनेको प्रेषकले सन्देश प्रापक समक्ष पुर्याउने काम मात्रै होइन, यो चाहिँ फन्डामेन्टल कुरा हो। यो चाहिँ कम्युनिकेसनको आधारभूत कुरा हो। तर यतिले मात्रै यो कम्युनिकेसनका एन्सरलाई हामी न्याय गर्न सक्दैनौँ। ल अब व्यवस्थापनमा सञ्चार भनेर चाहिँ यसको परिचय लेख्नुहोस् त थोरै। इन्ट्रोडक्सन, परिचय थोरै लेख्नुहोस् त। पहिला नेपालीमा लेख्नुहोस्, देन अङ्ग्रेजीमा लेख्नुहोस्। म दुइटै लेखाउँछु है। व्यवस्थापकीय कार्यहरू सम्पादनको क्रममा कार्यदक्षता, कार्यप्रभावकारिता र मितव्ययिता, कार्यदक्षता, कार्यप्रभावकारिता र मितव्ययिता, कार्यदक्षता, कार्यप्रभावकारिता र मितव्ययिता, मितव्ययिता हासिल गर्न व्यवस्थापक र कर्मचारी र सेवाग्राही दिदे, कर्मचारी र सेवाग्राही कर्मचारी र कर्मचारी लिखित वा मौखिक औपचारिक वा अनौपचारिक
औपचारिक र अनौपचारिक, विचार सन्देश वा दृष्टिकोणको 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 आदान प्रदानलाई व्यवस्थापनमा सञ्चार भनिन्छ। आदान प्रदानलाई व्यवस्थापनमा सञ्चार भनिन्छ। व्यवस्थापनमा सञ्चार भनिन्छ। व्यवस्थापनमा सञ्चार भनिन्छ। व्यवस्थापकको करिब 70 देखि 90% करिब 70 देखि 90% समय यस्ता व्यवस्थापकीय सञ्चारमा उपयोग गरेको हुन्छ। अब व्यतीत गरेको हुन्छ भन्नुस्। व्यवस्थापकीय सञ्चारमा व्यतीत गरेको हुन्छ। व्यतीत गरेको हुन्छ। व्यवस्थापकीय सञ्चारमा व्यतीत गरेको हुन्छ। व्यतीत गरेको हुन्छ। यो चाहिँ सञ्चारको कुरा भयो। तपाईलाई कम्युनिकेसन आयो भने सेन्डरले मेसेज रिसिभरलाई पठाउँछ, इनकोडिङ हुन्छ, डिकोडिङ हुन्छ भन्नु पर्दैन है। यो चाहिँ जसले पनि भन्ने एन्सर हो। लाइक मेजोरिटीले त्यसलाई व्यवहारसँग लिङ्क अप गर्न नसकिकन लेखेको एन्सर चाहिँ त्यस्तो हुन्छ। हामी अलि बुझेर अन्डरस्ट्यान्डिङको लेभल बढाएर लेख्ने एन्सर चाहिँ यस्तो हुन्छ। म्यानेजमेन्टमा कम्युनिकेसन त त्यही हो। प्रेषकले प्रापकलाई नै पठाउने हो है। अब पठाउने बेलामा उसले सन्देशलाई इन्कोडिङ नै गर्छ। इन्कोडिङ गरेर ट्रान्समिसन च्यानलबाटै पठाउँछ। रिसिभरले त्यसलाई डिकोडिङ गरेरै सुन्छ। तर यो चाहिँ फन्डामेन्टल प्रोसेस भयो है। फन्डामेन्टल सञ्चारको कम्युनिकेसन भनेको कम्युनिस्टबाट आएको। यसरी यो ल्याटिन भाषाको कम्युनिस्टबाट सञ्चार भन्ने कुरा चाहिँ द्याट्स फन्डामेन्टल थियोरिटिकल पर्सेप्सन अफ कम्युनिकेसन। ल अब अंग्रेजीमा सुन्नुस् त। Communication is a act of transmitting perception, order, idea or information between manager and employees, comma employees and employees, comma employees to share, employees to customers, and internal to external parties. Comma either in a formal or informal or written or oral format, while performing
managerial functions in organization in organization in organization in organization managers spend managers spend managers spend managers spend between 70 to 90% of their time 70 to 90% of their time व्यवस्थापन सुधार संसार भनेको यही लेख्दा हुन्छ सुभाषी ए communicating spend between 70 to 90% time 70 to 90% of their time 70 to 90% of their time consuming communicating with communicating with employees and other internal and external customer internal and communicating of their time communicating with employees and other internal and external customer एक त मैले ए टु जेड ले भनेको क्वेशनै बुझिन दोस्रो कुरा यो कम्युनिकेसनसँग सम्बन्धित छैन मैले एन्सर भन्दिन म कन्टेन्ट भन्दा बाहिरको कुरै गर्दिन अब हो यस्तै एन्सर लेख्दा फेल हुन्छ ए टु जेड भाइ पेपर चेक गर्ने नबुझ्ने खालको एन्सर लेखेपछि गइयो गोलखाडी ल अब कम्युनिकेसनमा किन म्यानेजमेन्टको कम्युनिकेसन चाहिँ इम्पोर्टेन्ट छ है म्यानेजमेन्ट वाइ कम्युनिकेसन इज इम्पोर्टेन्ट इन म्यानेजमेन्ट अथवा म्यानेजमेन्ट र कम्युनिकेसनको बीचमा कस्तो इन्टर रिलेसनशिप छ किन हामीले कम्युनिकेसनलाई यत्रो धेरै चर्चा गर्नुपर्ने है म्यानेजमेन्टले पनि किन 70 to 90% आफ्नो जब चाहिँ कम्युनिकेसनमा लगाउनु पर्ने अथवा म्यानेजमेन्टले कम्युनिकेसनको पार्ट बढाउँदै जाँदा उसको इनोभेसनको पार्ट कम हुन सक्छ कम्युनिकेसनको पार्ट बढाउँदै जाँदा उसको अर्गनाइजेसनमा इफिसियन्सी घट्न सक्छ अन्य कामहरुमा टाइम नपुग्न सक्छ यो सबैको गतिविधिमा कसरी म्यानेजमेन्टलाई कम्युनिकेसन चाहिन्छ भन्ने कुरा चाहिँ नीड फर कम्युनिकेसन इन म्यानेजमेन्ट नीड अफ कम्युनिकेसन इन म्यानेजमेन्ट व्यवस्थापनमा संचारको महत्व वा आवश्यकता नीड अफ कम्युनिकेसन इन म्यानेजमेन्ट need of communication in management need of communication in management communication is अब यसमा व्यवस्थापनको सम्पूर्ण गतिविधिहरू कार्यहरूमा संचारले जोड्ने वा मध्यस्थताको काम गर्दछ जोड्ने वा 2 मार्क्समा यति धेर भइसक्यो नारायणी कडेल जाँचमा त धेर लेख्नै पर्दैन पास हुनलाई धेर लेख्ने भनेको फेल हुनलाई हो जाँचमा पास हुनलाई चाहिँ थोरै लेख्नुपर्छ फेल हुनलाई हो तपाईले कलेजमा लेखे जस्तो पछारिएर लेख्ने भनेको चाहिँ कम्युनिकेसन इज अ लिंकिङ प्रोसेस अफ म्यानेजमेन्ट
कम्युनिकेसन इज लिङ्किङ प्रोसेस अफ म्यानेजमेन्ट एक्टिभिटिज भन्छ है। यो भनेको कम्युनिकेसन म्यानेजरल फङ्सनमा सबै म्यानेजरल फङ्सनमा कम्युनिकेसन आवश्यक पर्दछ है। सबै म्यानेजरल फङ्सनमा किन नआउनु अर्पण भाइ? अहिलेको क्वेसनमा 2 मार्क्समा थिएन। अहिलेको क्वेसनमा 2 + 4 + 4 थिएन र भाइ। अर्पण भाइको फिजिक्स ग्रुप हो क्या यार? फिजिक्स ग्रुपले हावा हुन्छन् भन्ने सुनेको छु मैले। यो कम्युनिकेसन इज अ लिङ्किङ प्रोसेस अफ म्यानेजमेन्ट। लाइक कम्युनिकेसनले व्यवस्थापनका विभिन्न गतिविधिहरूलाई एक आपसमा जोड्ने काम गर्छ है। म्यानेजमेन्टका विभिन्न फङ्सनहरू हुन्छन्, प्लानिङ, अर्गनाइजिङ, डाइरेक्टिङ, कन्ट्रोलिङ, लिडिङ, मोटिभेटिङ, स्टाफिङ। यो सबै फङ्सनहरू एक आपसमा इन्टरलिङ्क गर्ने, एक आपसमा जोड्ने काम यो म्यानेजमेन्टको कम्युनिकेसन फङ्सनबाट हुन्छ। तर कम्युनिकेसन इज अ एक्ट अफ पर्फर्मिङ डिफ्रेन्ट फङ्सन्स अफ म्यानेजमेन्ट। म्यानेजमेन्ट लिङ्क्स अर कम्युनिकेसन लिङ्क्स दिस फङ्सन्स। लाइक तपाईँ प्लानिङ गर्नु पर्यो, प्लानिङ गर्नका लागि थिङ्किङ गर्नु पर्यो, थिङ्किङ कसैलाई वे आउट गर्नु पर्यो, सुनाउनु पर्यो, त्यहाँ आउँछ कम्युनिकेसन। तपाईँले अर्गनाइजिङ गर्नु पर्यो, अर्गनाइजिङमा आफ्नो आदेश वा निर्देशनहरू तल्लो तहमा दिनु पर्यो। त्यो आदेश वा निर्देशनहरू तल्लो तहमा जाँदाखेरि त्यसमा फलोवर्स र म्यानेजर्सको बिचमा कम्युनिकेसन हुन्छ है। अब लाइक कन्ट्रोलिङ गर्नु पर्यो, कन्ट्रोलिङमा कम्युनिकेसनको कारणले गर्दाखेरि आफूले आफ्ना सबअर्डिनेटहरूलाई केही आइडिया दिनु पर्यो, सुपरभिजन गर्नु पर्यो, मोनिटरिङ गर्नु पर्यो भने त्यो सुपरभिजन मोनिटरिङमा पनि त्यहाँ कम्युनिकेसन चाहिन्छ। लाइक स्टाफिङ फङ्सन सञ्चालन गर्नु पर्यो, पिओ एडियुएम एक्विजिसन डेभलपमेन्ट युटिलाइजेसन एन्ड मेन्टेनेन्सका कामहरू गर्नु पर्यो। त्यो एक्विजिसन डेभलपमेन्ट युटिलाइजेसन एन्ड मेन्टेनेन्सका कामहरूमा पनि कम्युनिकेसन चाहिन्छ। रिक्रुटमेन्टमा चाहियो, सेलेक्सनमा चाहियो, सोसलाइजेसनमा चाहियो, डेभलपमेन्ट, ट्रेनिङ, यी सबैमा कम्युनिकेसन एक आपसमा जोडिन्छ। भनेपछि कम्युनिकेसन लिङ्केज बिट्विन दि म्यानेजरल जब, म्यानेजरल एक्टिभिटिजहरूको बिचमा लिङ्किङ गर्छ। त्यही भएर म्यानेजरलाई कम्युनिकेसन चाहिन्छ। अघि त हामीले फर्स्ट क्वेसन लेखेका छौँ 4 नम्बरका लागि, त्यो फर्स्ट क्वेसनको एन्सर यसरी लेख्नुपर्छ। अब यसमा तपाईँले एक लाइन व्याख्या गरे पनि हुन्छ, बिकज हामी 4 वटा पोइन्ट मात्रै लेख्नेवाला छौँ। 4 नम्बरका लागि 4 वटा 5 वटा पोइन्ट भन्दा धेर चाहिँदैन। अब हावादारी र अन्ठा लेख्ने हो भने त जति लेखेर पेज भरे पनि हुन्छ। जाँचमा पास गर्नका लागि चाहिँ पोइन्ट्स भन्दा कन्टेन्ट र पोइन्ट्सको भन्दा वेटको महत्त्व ज्यादा हुन्छ है। त्यसको चाहिँ गहकिला वा एक्ज्याक्टली तपाईँले लेख्न सक्नुभयो कि भएन भन्ने कुरा चाहिँ पेपर चेक गर्नेले हेर्छ। त्यही भएर जाँचमा धेरै लेखेर न्युट्रिसन बिनाको राइटिङ चाहिँ एक्जामिनेसनमा तपाईँलाई पार लाउन सक्दैन है। न्युट्रिसन तपाईँलाई थाहा छ नि छ, मान्छेले भात मात्रै खायो भने मोटाउँछ, जाँचमा पनि धेरै लेख्यो भने मोटाउँछ, तर कुपोषण लाग्छ। एन्सरमा पनि कुपोषण एन्सर भयो भने पेपर चेकरले हेर्ने त्यही थाहा पाउँछ त्यो। अब यो लाइक म्यानेजमेन्टले लिङ्केज, कम्युनिकेसनले चाहिँ लिङ्केज गर्ने है, एक आपसमा जोड्ने, व्यवस्थापकीय कार्यहरू प्लानिङ, डाइरेक्टिङ, कन्ट्रोलिङमा हेर्ने, यो काम कम्युनिकेसनबाट हुन्छ। 1 नम्बरमा यो लेख्नुपर्छ है। अब 2 नम्बरमा चाहिँ कम्युनिकेसनले अर्गनाइजेसनका यो विभिन्न पिपुल, लाइक अर्गनाइजेसनमा विभिन्न पिपुलहरूको इन्भल्भमेन्ट हुन्छ। पिपुल भन्ने बित्तिकै ह्युमन रिसोर्सेसको कुरा आयो, फलोअर्सको कुरा आयो, कस्टमरको कुरा आयो, स्टेक होल्डर्स भयो, म्यानेजर्स भयो, अर्को अर्गनाइजेसनको इन्टर अर्गनाइजेसनल लाइक इम्प्लोइज भए। दिस अल आर द पिपुल इन द अर्गनाइजेसन है। यो सबै चाहिँ अर्गनाइजेसनमा पिपुलको काम गर्छ। अर्गनाइजेसनमा पिपुलहरूबाट इन्फर्मेसन्स अब्टेन्ड गर्ने काम पनि कम्युनिकेसनबाट हुन्छ। त्यही भएर सञ्चारले व्यवस्थापनमा अथवा सङ्गठनमा मान्छेहरूबाट सूचनाहरू सङ्कलन गर्ने र मान्छेहरूबाट सूचनाहरू प्राप्ति वा प्रशोधन गर्ने काम पनि गर्छ है। कम्युनिकेसन इज प्राइमरी मिन by which people obtain and exchange information.
संगठनमा व्यक्तिहरूबाट सूचना प्राप्ति र आदान प्रदान सूचना प्राप्ति र आदान प्रदानमा सञ्चारले प्राथमिक भूमिका खेलेको हुन्छ। Communication plays primary role to obtain and exchange information in an organization. संगठनमा व्यक्तिहरूबाट सूचना प्राप्ति र आदान प्रदानमा सञ्चारले प्राथमिक भूमिका खेलेको हुन्छ। Communication is the primary mean by which people obtain and exchange information. Explain the types of leader. त्यो अस्ति हामीले भनिहाल्यौं, autocratic, democratic, laissez-faire लेख्ने हो। What kind of communication is needed for successful leader? अब यसमा गफ दिए भइहाल्छ। What kind of communication मा interpersonal communication हुनु पर्यो, organizational communication, written communication, oral communication, informal communication, यही लेख्ने हो पारु भट्टराईको क्वेशनमा। संगठनमा व्यक्तिहरूबाट सूचना प्राप्ति र आदान प्रदानमा सञ्चारले प्राथमिक भूमिका खेलेको हुन्छ। यो भनेको चाहिँ जस्तो कि अर्गनाइजेसनको एउटा मुख्य पिल्लरको रूपमा कम्युनिकेसन रहने गर्दछ है। कम्युनिकेसन प्रभावकारी भयो भने, सञ्चार प्रभावकारी भयो भने दुई वा सोभन्दा बढी कर्मचारीहरूको बीचमा विचारहरू आदान प्रदान हुन्छ। व्यवस्थापकले आफ्ना सबअर्डिनेटहरूलाई आफ्ना भ्यूज र सूचनाहरू दिन सक्छ। आदेश र निर्देशनहरू तलमाथि जान सक्छ। आदेश तल जान्छ, गुनासो माथि आउँछ। हो यस्तो खालको सम्पूर्ण गतिविधिका लागि व्यवस्थापनमा कम्युनिकेसन आवश्यक पर्दछ है। अब अर्को 3 नम्बरमा चाहिँ लेख्नुस् है, मैले लेखिन। 3 नम्बरमा कम्युनिकेसनको महत्व, व्यवस्थापकको अधिकांश समय संगठनमा सञ्चार कार्य सम्पन्न गर्ने रहेको हुन्छ। सञ्चार कार्य सम्पन्न गर्ने रहेको हुन्छ। व्यवस्थापकले 70 देखि 90% कामको हिस्सा 70 देखि 90% कामको हिस्सा सञ्चार कार्यमा व्यतीत गरेको हुन्छ। The most time consuming activity a manager engage in his communication. Manager engage in his communication.
according to research, according to research, according to research, managers spend between 70 to 90% time in communication. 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 In communication. 70 to 90% time in communication. वैसा लेख्नु पर्यो. अब अर्को 4 नम्बरमा संगठनको प्रभावकारी सञ्चालन उस्तै हो प्रेमराज भाइ. संगठनको के भनेको भने समग्र प्रभावकारिता र लक्ष्य प्राप्तिमा सूचना तथा सञ्चारको निर्णायक भूमिका रहने गर्दछ. निर्णायक भूमिका रहने गर्दछ जसको नेतृत्व संगठनको व्यवस्थापकले लिने गर्दछ. जसको नेतृत्व संगठनको व्यवस्थापकले लिने गर्दछ. हो यो चाहिँ सञ्चार व्यवस्थापनलाई सञ्चार किन चाहियो, why communication is important for management भनेर आयो भने यसरी लेख्नुपर्छ. अब यसमा अर्को जोड्नु पर्ने कम्युनिकेसनको प्रोसेस हो जुन तपाईलाई आइहाल्छ. प्रोसेस अफ कम्युनिकेसन. सञ्चारको प्रक्रिया. प्रोसेस अफ कम्युनिकेसन. अब यो प्रोसेस आयो भने चाहिँ त्यही सेन्डरदेखि रिसिभरसम्मकै कुरा हो. लाइक सेन्डर, प्रेषक. यसलाई हामी मेथड पनि भन्न सक्छौं, संरचना पनि भन्न सक्छौं. त्यही भएर यसलाई यो कम्युनिकेसनको मोडल पनि भन्न सक्छौं. यो यही प्रोसेसमा चाहिँ प्रोसेसै भनेर आयो जाँचमा भने चाहिँ यही हो. यो ग्लोबल रिसर्च हो अनिल भाइ. ग्लोबल रिसर्च हो. ग्लोबल म्यानेजरल रिसर्चले पत्ता लगाएको कुरा. 4 नम्बरको अंग्रेजीमा भनिएन. मोस्ट हुन्छ. 4 नम्बरको अंग्रेजीमा टिप्नु न. इन्फर्मेसन एन्ड कम्युनिकेसन रिप्रेजेन्ट पावर इन अर्गनाइजेसन. Power in organization. Without information and communication, managers and employees cannot do any constructive activities. Managers and employees cannot do any constructive activities. Any constructive activities and function in an organization.
प्रोसेसमा ग्याप गर्न हुँदैन हेलेन भाइ। प्रेषकले सन्देशलाई इन्कोडिङ गर्छ, यसमा रूपान्तरण गर्छ, इन्कोडिङ है, सन्देशलाई इन्कोडिङ गर्ने काम गर्छ, अथवा यसलाई दोस्रो नम्बरमा प्रेषक सन्देश त्यसलाई रूपान्तरण ट्रान्समिसन पछाडि यो जान्छ माध्यममा, च्यानल पछाडि जान्छ फेरि रूपान्तरण पछाडि प्रापक रिसिभर, यहाँनिर हुन्छ सन्देश। encoding decoding, encoding decoding. What are the basic objective of communication organization? Highlight the considerable key point to achieve objective. Second part answer. Highlight the considerable key point to achieve this objective. Considerable key point like considerable key point 70 to 90% टाइम भनेको व्यवस्थापकले कुल गर्ने 100 मिनेट काममा 70 देखि 90 मिनेट चाहिँ कम्युनिकेसनलाई छुट्याउँछ, कम्युनिकेसन गर्छ भनेको अर्पण भाइ। 100 मिनेट अफिसमा बसेर काम गर्छ भने उसले 70 मिनेट जति चाहिँ कम्युनिकेसनमै बिताउँछ भनेको। यो ग्लोबल म्यानेजरियल रिसर्च हो। अब हाइलाइट द कन्सिडरेबल की पोइन्ट टु अचिभ दिस अब्जेक्टिभ। बेसिक अब्जेक्टिभ अफ कम्युनिकेसन भन्ने बित्तिकै मोबिलाइजेसन हो, आदेश र निर्देशनको पालना हो है, अनि कम्युनिकेसन लाइक इन्फर्मेसन फ्लो हो। अब यसमा की पोइन्ट टु अचिभ द अब्जेक्टिभ, की पोइन्ट भन्ने चाहिँ की स्किल हुन सक्छ, की थ्योरी हुन सक्छ, की उसको बिहेभियर हुन सक्छ, त्यो सबैलाई मिलाएर लेख्ने हो। लाइक म्यानेजर्स एन्ड इम्प्लोइज रिलेसनको कुरा आउँछ एउटा, अनि म्यानेजरल स्टाइलको कुरा आउँछ, रिसोर्सेसको कुरा आउँछ, वर्क प्लेसको कुरा आउँछ। त्यो सबै कुरालाई जोडेर लेख्नुपर्छ ज्योति रेग्मीले सोधेको क्वेसन। व्यवस्थापनमा सञ्चार कसरी गरिन्छ भन्ने प्रश्नमा चरण नै लेख्नु, व्यवस्थापनमा सञ्चार यसरी नै गरिन्छ हो, चरण लेख्नु पर्यो। यो चाहिँ व्यवस्थापनमा सञ्चारको कुरा, प्रोसेस अफ कम्युनिकेसन इन म्यानेजमेन्ट। लाइक प्रेषकले केही कुराहरू सन्देश, जस्तो कि उदाहरणका लागि प्रेषक ब्रान्च म्यानेजर अथवा राष्ट्रिय नेपाल राष्ट्र ब्याङ्कको ब्रान्च सुपरिवेक्षण विभाग रहेछ। यो सपोज प्रेषक चाहिँ नेपाल राष्ट्र ब्याङ्कको सुपरिवेक्षण विभाग। नोइज भनेको यहाँ कहीँ आएर कम्युनिकेसन टुट्यो भने नोइज भयो। प्रेमराज राई। पृष्ठपोषणमा यतै कतै नोइज हुन सक्छ, यहाँबाट त्यहाँ पुगेन भने नोइज भयो। नोइज भनेको हो हल्ला होइन, सेन्डरले भनेको कुरा रिसिभर कहाँ पुगेन भने द्याट इज नोइज। त्यो कुरा छ शेष भाइ।
रूपान्तरण, एउटा रूपान्तरण इन्कोडिङ हो, अर्को रूपान्तरण डिकोडिङ हो। दुईटैको मिनिङ रूपान्तरण हुन्छ शेष यादव। अब प्रेषक भनेको यहाँ नेपाल राष्ट्र बैंकको सुपरिवेक्षण विभाग भयो। सुपरिवेक्षण विभागले केही कुरा सबै बैंक तथा वित्तीय संस्थाहरूलाई भन्न खोजिरहेको छ। सपोज सुपरिवेक्षण विभागले कुनै परिपत्र गर्यो, ल परिपत्र सर्कुलर गर्यो। यो सर्कुलर भनेको दैट इज रिटन कम्युनिकेसन है। जसमा एक्जाम्पल दिँदा यसरी दिनुपर्छ है। रामले श्यामलाई केही कुरा भन्यो, दैट इज पर्सनल कम्युनिकेसन। एक्जामिनेसनमा राम श्याम हरिकिता सीता हरिता यस्तो चिन्दैन जाँचमा। एक्जामिनेसनमा कतिको तपाईले अर्गनाइजेसनल एक्जाम्पल दिन सक्नुहुन्छ, त्यो चाहिँ म्याटर गर्छ है। त्यही भएर प्रेषकले सन्देश उत्पत्ति गर्यो। सन्देश के को रूपमा उत्पत्ति गर्यो भन्दा सर्कुलरको रूपमा उत्पत्ति गर्यो, परिपत्रको रूपमा उत्पत्ति गर्यो। परिपत्र भनेको एउटै कुरा धेरैलाई सुनाउनु पर्यो नि, दैट इज परिपत्र। यहाँनिर सन्देश चाहिँ उत्पन्न भयो। सन्देश के रहेछ भने सपोज एएमएल सीएफटी को सन्देश रहेछ। एएमएल सीएफटी एन्टी मनी लन्ड्रिङ एलिजा नेपाल। म इन्कोडिङमा पुगेकै छैन त कसरी भन्ने। मान्छेमा अहिले म कम्युनिकेसनको कुरा गर्छु। कम्युनिकेसनमा व्यवस्थापकलाई चाहिने एक नम्बर भनेको धैर्य धारण गर्न सक्ने क्षमता हो। लिसनिङ एबिलिटी इज गुड एसेट फर कम्युनिकेसन। त्यही भएर यहाँहरूले लिसनिङ एबिलिटी पनि राख्नुहोस्। अब सन्देश भन्ने बित्तिकै सन्देश केसँग सम्बन्धित रहेछ? सन्देश एएमएल सीएफटी सँग सम्बन्धित रहेछ। एन्टी मनी लन्ड्रिङ, काउन्टर टेररिज्म फाइनान्सिङ। एन्टी मनी लन्ड्रिङ, काउन्टर टेररिज्म फाइनान्सिङमा केही परिपत्र गर्नु पर्यो। नेपाल राष्ट्र बैंकको सुपरिवेक्षण विभागले आफ्ना मातहतका बैंक तथा वित्तीय संस्थाहरूलाई। अब त्यो जसबाट सन्देश उत्पत्ति हुन्छ त्यसले विभिन्न चरणमा, जस्तो ड्राफ्ट गर्छ, सुरुमा चिठीको ड्राफ्ट गर्छ, राइट गर्छ, रिराइट गर्छ। यो सबै कुराहरू यो सन्देश उत्पत्ति हुने बेलामा गरिन्छ। त्यही भएर कम्युनिकेसनको प्रोसेसमा लाइक रिटन कम्युनिकेसन चाहिँ अर्गनाइजेसनको महत्त्वपूर्ण कुरा छ, जसमा पावर भन्छ, POWER पावर। सन्देश उत्पत्ति गर्ने बेलामा पावरको प्रयोग गर्छ। पावर, P फर प्लान, P फर प्लान, O फर अर्गनाइज, W फर राइट, E फर एडिट, R फर रिभ्यू, R फर रिवाइज हो। यति चाहिँ पावरको प्रयोग गर्छ सन्देशलाई रिटन फर्मेटमा परिवर्तन गर्ने बेलामा है। अब यो पावर P फर प्लान के गर्ने भन्ने कुरा योजना बनाउँछ। लाइक ह्यापाजेटली चिठी पठाएर हुँदैन राष्ट्र बैंकको सुपरिवेक्षण विभागले। त्यसमा उसले सोच्नु पर्यो, एएमएल सीएफटी को अवस्था कस्तो छ त्यो लिनु पर्यो। त्यसपछि पावरको P मा प्लान, O मा अर्गनाइज, W मा राइट, E मा एडिट अनि R मा रिवाइज। यति काम गरिसकेपछि सन्देश फाइनलाइज हुन्छ। सन्देश चाहिँ अब पठाउन लायक हुन्छ। त्यसपछि आउँछ सन्देशको अवस्थामा यो सन्देशको W फर राइट लेख्ने। अब यो सन्देश फाइनलाइज भइसकेपछि यो प्लानिङ लाइक पावर, अर्गनाइज, राइट, एडिट र रिवाइज, यो सबै फर्म भनेको यही इन्कोडिङमा, सन्देशको इन्कोडिङ स्टेजमा गरिन्छ। इन्कोडिङ स्टेज भनेको तपाईले जे सोचेको हुन्छ, सोचेको कुरालाई त्यसलाई कुनै एउटा ढाँचामा अन्तिम रूप दिने कामलाई हामी रूपान्तरण भन्छौं। इन्कोडिङ र डिकोडिङ भनेको त्यही हो। सेन्डर इन्कोडिङ, मेसेज, च्यानल, रिसिभिङ, डिकोडिङ, अन्डरस्ट्यान्डिङ, फिडब्याक, नोइज। मैले क्लियर गर्दै काकुल्ती सिंहलाई यो फाइनल प्रोसेस हो। यसको कुरा म गर्छु, तपाईँ मलाई सोध्नुहुन्छ भन्ने कुरा मलाई थाहा थियो।
इन्कोडिङ भन्दा अगाडि सन्देश हुन्छ, डिकोडिङ भन्दा पछाडि सन्देश हुन्छ। सन्देश भनेको बुझिने भाषामा हुनुपर्छ। लाइक इन्कोडिङ भन्दा अगाडिको सन्देश भनेको चाहिँ उसको दिमागमा रहेको कुरा हो, जसलाई पावरको प्रयोग गरेर फाइनलाइज गर्नुपर्छ। त्यो पावरको प्रयोग गरेर फाइनलाइज गरिसकेपछि सन्देश चाहिँ माध्यममा जान्छ, त्यो चाहिँ इन्कोडिङ भयो। अन्तिमको डिकोडिङ भनेको सपोज मैले तपाईलाई चाइनिज ल्याङ्ग्वेजमा डेलिभरी गरेँ भने तपाईँ कोही पनि चाइनिज ल्याङ्ग्वेज बुझ्नुहुन्न भने द्याट इज नट अ कम्युनिकेसन, द्याट इज नोइज। त्यो हल्ला गरेको मात्रै हुन्छ। अहिले तपाईको अगाडि मैले नेपाली बोलिरहेको छु, त्यही भएर तपाईले डिकोडिङ गरेर सन्देश निकालिरहनु भएको छ। तर मैले अहिले सपोज चाइनिज ल्याङ्ग्वेजमा बोल्थेँ भने तपाईले डिकोडिङ गरेर सन्देश निकाल्न हुन्न थियो। त्यो डिकोडिङ गरेर सन्देश निकाल्न नसकेपछि त्यो नोइजको रूप लिन्छ, त्यो चाहिँ हल्ला मात्रै हुन्छ, बिग्रेको रेडियो छेउमा बसेर कराए जस्तो मात्रै हुन्छ है। मसँग रियल एक्जाम्पल, लाइक म जब 1.5 वर्ष अगाडि जति यो साङ्घाई घुम्न गएको थिएँ, त्यो साङ्घाईमा डोमेस्टिक फ्लाइटमा छेउमा चाइनिज सिटिजन थियो जसले चाइनिज ल्याङ्ग्वेज बाहेक कुनै पनि ल्याङ्ग्वेज जान्दो रहेछ, लाइक नेपाली अङ्ग्रेजी भाषा जान्दो रहेनछ। मसँग चाइनिजको नलेज जिरो। अब हामी बीचमा जे कम्युनिकेसन भयो द्याट इज अल वेस्टेज। त्यो हामी 1.5 घण्टा जे विषयमा कुरा गर्न खोजे पनि हामीको बीचमा कम्युनिकेसन भएन। लाइक म भेजिटेरियन भएको हुनाले डोमेस्टिक फ्लाइटमा मिट मिसिएको छ भनेर मैले खानालाई रिजेक्ट गरेँ, लाइक खान्न भने। उनीहरूसँग भेजिटेरियन अप्सन रहेनछ, मैले खाना खाएन। त्यो खाना नखाएको देखिसकेपछि छेउको चाइनिजलाई चिन्ता भयो यसले किन खाएन भनेर। त्यसले पनि घरबाटै खानेकुरा लिएर आएको रहेछ, प्लेनको खानेकुरा रहेनछ। अब समस्या कहाँ पर्यो भने उसले घरबाट ल्याएको खानेकुरा बाँडेर खाने विचार गर्यो। मैले त्यसमा पनि मासु देखेँ, मैले त्यो नखाने विचार गरेँ। तर अब उसले प्री एजुम्सन के बनायो भने यसले पनि मेरो जस्तै फ्लाइटको खानेकुरा खाँदो रहेनछ, घरबाट ल्याएको कुरा मात्रै खाने रहेछ भन्ने उसको हाइपोथेसिस। मेरो हाइपोथेसिस चाहिँ दुईटैमा मासु भएको हुनाले मैले नखाएको। अब यो दुईटाको बीचमा कम्युनिकेसन ग्याप भयो क्या। मैले उसलाई बुझाउन सकिनँ म भेजिटेरियन भएको हुनाले खाना रिजेक्ट गरेको भनेर, उसले मलाई भन्न सकेन फ्लाइटको नखा, मेरो घरबाट ल्याएको राम्रो छ, शुद्ध छ, खा भनेर चाहिँ उसले बुझाउन सकेन। लाइक हाम्रो बिचमा कम्युनिकेसन मिसम्याच भएर करिब आधी घण्टा 1 घण्टा जति हामी त्यही एउटै कुरामा अल्झेर बस्नु पर्यो। किन त्यस्तो हुन्छ? द्याट इज नट अ कम्युनिकेसन, द्याट इज नोइज। मलाई आउन त अङ्ग्रेजी, हिन्दी र नेपाली त हो, अनिला चाहिँ हिन्दी आउँछ। अब त्यो दुईटाको बीचमा नोइज मात्रै भयो। उसले बोलेको मैले नबुझ्ने, मैले बोलेको उसले नबुझ्ने, द्याट इज नट कम्युनिकेसन। त्यही भएर अघि मैले काकुलतीले सोधेको क्वेसनमा डिकोडिङ भन्दा अगाडि सन्देश कहिले पनि हुँदैन। डिकोडिङ गर्न सकिएन भने त्यो सन्देशको रूप लिनै सक्दैन है। मैले मात्रै म भेजिटेरियन भएको हुनाले प्लेनको खाना रिजेक्ट गरेको भनेर चाहिँ भन्नका लागि मसँग भाषा भएन, भाष्य भएन। त्यो भाष्य नभइसकेपछि बुझाउन सकिएन। सन्देश त छ तर डिकोड हुन सकेन है। मेसेज त छ, डिकोड हुन नसकेपछि त्यो मेसेजको रूप लिएन, द्याट इज नोइज। अर्गनाइजेसनमा पनि तपाईले यो प्रष्टसँग बुझ्नु होला। कसको किताबमा के लेखेको छ त्यो त्यतातिर नजानुस्। अब डिकोडिङ भन्दा पछाडि सन्देश हुन्छ। यो इन्टरनेसनल बुक्सहरू हेर्दाखेरि स्टेफन रबिन्स है, अब म्यानेजमेन्टका यो राम्रा बुकहरू हेर्दाखेरि त्यसमा चाहिँ मेसेजलाई डिकोडिङ भन्दा पछाडि राखेको छ। तर यहाँले पनि मेसेज चाहिँ डिकोडिङ भन्दा पछाडि राख्नु होला। कोरियन त कन्भर्ट गरेर सुनाएको अन्त चाहिँ। अब यो प्रेषक र प्रापकको बीचमा मैले यहाँ कुरा गर्दै थिएँ, एउटा कम्युनिकेसनको एक्जाम्पल दिँदै थिएँ। सेन्डर लाइक नेपाल राष्ट्र ब्याङ्कको सुपरिवेक्षण विभाग भयो, यसले परिपत्र सन्देशको माध्यमबाट, लिखित सन्देशको माध्यमबाट यसले आफ्ना फलोअर अथवा ब्याङ्कका वित्तीय संस्थालाई केही कम्युनिकेसन गर्न खोज्यो, रूपान्तरण गर्यो पावरको प्रयोग गरेर लिखित सञ्चारलाई, त्यसलाई हेर्ने, एडिट गर्ने। यो प्रायः तल्लो तहका कर्मचारी गर्छन्। पहिला लेख्छन्, केही ढाँचा मिलेन कि, स्टक यो केही ल्याङ्ग्वेज मिलेन कि, स्विटनेस मिलेन कि, वा भन्न खोजेको कुरा मिलेन कि, यो सबै चाहिँ पावर अनुसार
त्यसलाई रिभाइज गर्ने र रूपान्तरण गर्ने काम गरिन्छ, इन्कोडिङ गर्ने काम गरिन्छ। हो यो इन्कोडिङ गर्दाखेरि यदि इन्कोडिङमा समस्या आयो भने सन्देश बुझिँदैन। जस्तो कि दुईटा भाषाको बीचमा यदि एउटा भाषा अर्कोले बुझ्दै नबुझ्ने हो भने र बीचमा ट्रान्सलेटर छैन भने त्यस्तो अवस्थामा यो सन्देश चाहिँ इन्कोडिङ र डिकोडिङ नभएको हुनाले एक अर्काले बुझ्दैन। त्यो अर्को छ च्यानल माध्यम। रूपान्तरण त भयो सन्देश, यहाँनिर आयो परिपत्र सर्कुलर। अब यसलाई कुन च्यानलबाट पठाउने? हुलाकको माध्यमबाट पठाउन सकिन्छ है, हुलाकको माध्यमबाट पठाउन सकिन्छ, फ्याक्सको माध्यमबाट पठाउन सकिन्छ, इमेलको माध्यमबाट पठाउन सकिन्छ, वा मास कम्युनिकेसन आम सञ्चारको माध्यमबाट पठाउन सकिन्छ है, वा यिनै माध्यमहरू, वा टेलिग्राम, टेलिकम्युनिकेसनको माध्यमबाट पठाउन सकिन्छ। स्टेफन रबिन्सको म्यानेजमेन्टको किताबै पाउँछ नि। स्टेफन रबिन्सको किताब किन नपाउनु हो काकुत्री? बजारमा आएको सबभन्दा राम्रो किताब नै स्टेफन पी रबिन्सको त हो नि। मेरी काउटलर र स्टेफन पी रबिन्सको किताब चाहियो भने म हालिदिइहाल्छु नि, मसँग छँदैछ, मैले डाउनलोड गरेको छु, मसँग यसको सफ्ट कपी पनि छ। अब यो चाहिँ मानव संसार, यो चाहिँ कम्युनिकेसनको माध्यमको रूपमा भयो। अब मेबी यो सर्कुलर हुलाकको माध्यमबाट पठाएको हुनसक्छ, नेपाल राष्ट्र ब्याङ्कले हुलाकबाट सबैलाई कम्युनिकेसन गरेको हुनसक्छ। त्यसबाट यो कम्युनिकेसन यो पाइसकेपछि यसलाई डिकोडिङ गर्छन् है, यसलाई डिकोडिङ गर्छन्, रूपान्तरण गर्छन् हार्ड कपीबाट सफ्ट कपीमा, अथवा यो म टेलिग्राममा राखिदिन्छु मनिष पोखरेल, म आज टेलिग्राममा राखिदिन्छु, एनआरबी को नोट पनि टेलिग्राममा पनि राखिदिन्छु, यता वेबसाइटमा पनि राखिदिन्छु, मटेरियल सबै त्यहाँ भइहाल्छ, डाउनलोड गरेर त्यसलाई अध्ययन गर्नुस् न। म स्टेफन पी रबिन्सको किताब, स्टेफन पी रबिन्स र मेरी कटलरको किताब आज त्यो टेलिग्राम च्यानलमा राखिदिन्छु। अरू पनि दुई चारवटा म्यानेजमेन्ट र एचआरएम को किताबहरू राखिदिन्छु, तपाईँलाई आवश्यकता अनुसार डाउनलोड गर्नु होला। अब यो रूपान्तरणको कुरामा, डिकोडिङको कुरामा चाहिँ यो डिकोडिङको चरणमा यसरी हुलाकबाट प्राप्त भएको चिठीलाई उसलाई खोल्ने, अनि खोलिसकेपछि त्यसलाई के रहेछ कुरो भनेर बुझ्ने, अनि त्यसको आधारमा उसले रूपान्तरणलाई एक्सनमा लाने गर्दछ है। अब यो डिकोडिङबाट सन्देश गइसकेपछि मात्रै त्यो परिपत्र ब्याङ्कले बुझ्छ, बुझेर प्रापकले पढ्छ, प्रापकले पढेर त्यसलाई एक्सनमा जानु पर्यो। भनेपछि सेन्डरले जे मानेमा जे भन्न खोजेको छ, रिसिभरले त्यही मानेमा बुझेर प्रापकलाई केही कुरा भन्यो भने द्याट इज सक्सेसफुल कम्युनिकेसन। सेन्डरले भनेको कुरा प्रापकले बुझ्दैन, सेन्डरले एउटा सन्देश दिन खोजेको छ, प्रापकले त्यो सन्देश उसले बुझेन भने, प्रापकले त्यो सन्देश त्यही मानेमा कार्यान्वयनमा ल्याएन भने, त्यस्तो अवस्थामा चाहिँ कम्युनिकेसनको ब्यारियर्स हुन्छ। ल्याङ्ग्वेज एउटा फ्याक्टर हो शेष यादव। मैले सिम्बल, एटिच्युड, हिन्टबाट पनि कम्युनिकेसन हुन्छ, नन भर्बल कम्युनिकेसन भन्छ त्यसलाई। अघिको कम्युनिकेसनमा लाइक मैले ल्याङ्ग्वेजमा बुझाउन नसकेपछि सिम्बलको सहयोग लिएको थिएँ। त्यो अहिलेको चाइनिजलाई म शाकाहारी हो, त्यही भएर तपाईँको पनि खान्न, प्लेनको पनि खान्न, तपाईँ दुईटैको खाना खान्न भनेर बुझाउनका लागि प्लेनको अगाडि त्यो जुन मेनु हुन्छ फुड मेनुमा गएर त्यहाँ भएभरका मासुका चित्रलाई देखाएर नो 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 भने, यस्तो यस्तो भनेको थिएँ, नो त बुझेको नो भन्नु, यो खान्न भनेको थिएँ। अनि साग, हरियो सागपात, गाजर, मुला, भन्टा, कोपी, चामल, राजमा, गेडागुडी यो देखाएर चाहिँ यो चाहिँ खान्छु भनेको थिएँ। त्यस पछाडि त्यसले मलाई अन्तिममा एउटा फेरि खानेकुरा भिडायो, तर त्यो भित्र अन्डा रहेछ, मैले त्यसलाई अब यो पनि खाएन भने कुट्छ भनेर चाहिँ त्यसलाई साथमा राखेँ, तर खाइनँ। त्यो कारण के थियो भने
त्यो चित्रभरि देखाउँदाखेरि त्यहाँ अन्डा चाहिँ कहीँ पनि थिएन र अन्डा चाहिँ देखाएको थिइनँ मैले। त्यो अन्डा नदेखाएको हुनाले उसले के बुझ्यो भने यसले मासु खाँदो रहेछ, अन्डा खाँदो रहेछ, अन्डा चाहिँ खाने रहेछ भनेर अन्डा हालेको त्यो केही परिकार दिएको थियो। मैले त्यसलाई बोकेँ, यता अल्टाइम पल्टाइम पारेँ अनि त्यसलाई डिस्पोज गरिदिएँ पछि अति भयो भनेर। यो चाहिँ कम्युनिकेसनमा सिम्बलको प्रयोग यसरी गर्न सकिन्छ है। अब यहाँ यसरी कम्युनिकेसन पढाएको हुनाले प्लेनमा पनि झट्ट आइडिया आइहाल्यो। भर्बल गर्न सकिँदैन, नन भर्बल गर्नुपर्छ है। भर्बलको साथ हुँदैन, नन भर्बल गर्नुपर्छ। अनि नन भर्बल पनि कोर अङ्ग्रेजी मट्ठु र चाइनिज मट्ठुको बिचमा भएको कम्युनिकेसन चाहिँ त्यो रोचक नै थियो। त्यो मलाई चाहिँ यो कम्युनिकेसनको प्रोसेसमा खुब त्यो इन्सिडेन्टको खुब याद आउँछ। अब यो चाहिँ भयो कम्युनिकेसनको प्रोसेसको कुरा। कम्युनिकेसन लाइक हामीले विभिन्न किसिमका कम्युनिकेसनहरू, इन्टरपर्सनल अथवा अर्गनाइजेसनल कम्युनिकेसनहरू, ओरल कम्युनिकेसनहरू, यो कुराहरू हेर्छौँ। टाइप्स अफ अथवा कम्युनिकेसन स्किल भनेर स्किल्स अफ कम्युनिकेसन, स्किल्स अफ कम्युनिकेसन, सञ्चारका सिपहरू। स्किल्स अफ कम्युनिकेसन, सञ्चारका सिपहरू। अब यो 1 नम्बरमा यो तपाईँले सञ्चारको प्रकार भन्यो भने पनि यही ओरल कम्युनिकेसन, रिटन कम्युनिकेसन, अर्गनाइजेसनल कम्युनिकेसन, पर्सनल कम्युनिकेसन यसरी नै लेख्नुपर्छ है। अब सञ्चारको सिपमा पनि त्यसरी नै लेख्ने हो। मौखिक सञ्चारका सिपहरू, ओरल कम्युनिकेसन स्किल्स, ओरल कम्युनिकेसन स्किल्स। सकिँदैन अभिलाषा गर्न। इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीको बारेमा लेख्न सकिँदैन। इन्फर्मेसन र टेक्नोलोजीलाई बिर्सिनुस्, कम्युनिकेसनलाई मात्रै लेख्नुस्। तपाईको सिलेबसमा कम्युनिकेसन इन म्यानेजमेन्ट सोध्या हो। तपाईलाई इन्फर्मेसन र टेक्नोलोजी जुन कम्युनिकेसनको हात र दुईटा हात हुन् त्यो सोध्या हैन, पुरा जीव सोध्या हो। त्यही भएर दिग्भ्रमित नहुनुस् जाँचमा। अब मौखिक सञ्चारका सिपहरू, यो मौखिक सञ्चारको सिपमा एउटा चाहिँ यो एउटा सिप सक्रिय श्रवण, सक्रिय श्रवण, सक्रिय श्रवण, एक्टिभ लिसनिङ 1 नम्बरमा। सक्रिय श्रवण, एक्टिभ लिसनिङ, यो लेख्नुस् त 1 नम्बरमा। सक्रिय श्रवण, एक्टिभ लिसनिङ, एक्टिभ लिसनिङ। मौखिकमा है। अब यो एक्टिभ लिसनिङ भित्र पोइन्ट्स लेख्दै जानु त। आँखाको प्रत्यक्ष सम्पर्क, पोइन्ट लेखेर त्यसमा भित्र सिपहरू लेख्नुस् न। यहाँ हामी सिपहरूको कुरा गर्दैछौँ नि त। आँखाको प्रत्यक्ष सम्पर्क, डाइरेक्ट आई कन्ट्याक्ट, डाइरेक्ट आई कन्ट्याक्ट। यो एउटा रिलिजियन हो अन्जु गुरुङ, डाइरेक्ट आई कन्ट्याक्ट। यो रिलिजियन हो जसमा माछा मासु अन्डा केही पनि खाँदैनन्। डाइरेक्ट आई कन्ट्याक्ट, एक्टिभ आई कन्ट्याक्ट अथवा मेक आई कन्ट्याक्ट। दोस्रोमा बैठकमा पर्याप्त समय छुट्याउने,
बैठकमा पर्याप्त समय छुट्याउने, बैठकमा पर्याप्त समय छुट्याउने, शेड्युल टाइपमा होरिजेन्टल भर्टिकल र हुँदैन, भावना हुँदैन। सञ्चार यो विभिन्न प्रकारको सञ्चार हुन्छ, यो यसको उसको आधारमा हो सञ्चार। सञ्चारको विभाजन चाहिँ प्रकार भन्यो भने आधारहरू हुन्छ, आधारको आधारमा यो विभिन्न आधारमा सञ्चार बाँड्न सकिन्छ। हेन्डआउटमा छ त्यो कुरा। अब यता ध्यान दिनु न, त्यसमाथि जे पाते जहाँ पाते भेटिने कुराहरू के तनाव लिइरहेको, यो थोरै ठाउँमा मात्रै भेटिने कुरा सुन्नु न है, यो जाँचको लागि इम्पोर्टेन्ट पनि छ। शेड्युल सफिसिएन्ट टाइम फर मिटिङ, शेड्युल सफिसिएन्ट टाइम फर मिटिङ, एक्टिभ लिसनिङको कुरा गर्दैछु भने शेड्युल सफिसिएन्ट टाइम फर मिटिङ। लगनशील ढङ्गबाट सूचनाको सङ्कलन, यो श्रवण एक्टिभ लिसनिङ भित्र लेख्दै हुनुहुन्छ है, लेख्नुस् है। लगनशील सूचनाको सङ्कलन, जेन्युनली सिक इन्फर्मेसन, जेन्युनली सिक इन्फर्मेसन, जेन्युनली सिक इन्फर्मेसन। नोट नेपाली र अङ्ग्रेजी दुईटैमा छ त मनिषा, जेन्युनली सिक इन्फर्मेसन। अर्को भावनात्मक, भावनात्मक वा अरूप्रति आक्रामक, भावनात्मक वा अरूप्रति आक्रामक हुने बानी हटाउने, भावनात्मक वा अरूप्रति आक्रामक हुने बानी हटाउने। अभोइड बिङ इमोसनल, अभोइड बिङ इमोसनल, अभोइड बिङ इमोसनल एन्ड अट्याकिङ अदर्स, avoid being emotional and attacking others, attacking others, attacking others। अर्को ध्यान विकेन्द्रित हुने शारीरिक हाउभावलाई हटाउने, ध्यान विकेन्द्रित हुने शारीरिक हाउभावलाई हटाउने, ध्यान विकेन्द्रित हुने शारीरिक हाउभावलाई हटाउने। अभोइड मेकिङ डिस्ट्र्याक्टिङ जेस्चर्स, अभोइड मेकिङ डिस्ट्र्याक्टिङ जेस्चर्स, अभोइड मेकिङ डिस्ट्र्याक्टिङ जेस्चर्स। अर्को प्याराफ्रेज द म्यासेज। स्किल र टाइप एउटै होइन सुस्मिता, हामीले स्किलमा यो कुरा राख्यौँ, टाइप भनेको चाहिँ त्यो विभिन्न आधारमा सञ्चारको वर्गीकरण छ। औपचारिकताका आधारमा औपचारिक र अनौपचारिक, माध्यमको आधारमा लिखित, मौखिक र साङ्केतिक, त्यो फरक कुरा हो, त्यो सबैतिर पाइहालिन्छ। मैले यो सञ्चारका सिपको कुरा गरेको है। प्याराफ्रेज द म्यासेज, सन्देशलाई पुनः अनुच्छेदीकरण गर्ने, सन्देशलाई पुनः अनुच्छेदीकरण गर्ने, सन्देशलाई पुनः अनुच्छेदीकरण गर्ने। शान्त रहेर बस्ने, शान्त रहने, किप साइलेन्ट, शान्त रहने, किप साइलेन्ट। किप साइलेन्ट भनेको तपाईँलाई भने होइन है, एन्सर लेख्ने हो। किप साइलेन्ट, शान्त रहने, किप साइलेन्ट, शान्त रहने, किप साइलेन्ट। यो मौखिक सञ्चारको सिप, यो एक नम्बरमा भयो। दोस्रो नम्बरमा कन्स्ट्रक्टिभ फिडब्याक, सृजनात्मक पृष्ठपोषण, सृजनात्मक पृष्ठपोषण। सृजनात्मक पृष्ठपोषण, कन्स्ट्रक्टिभ फिडब्याक, सृजनात्मक पृष्ठपोषण, कन्स्ट्रक्टिभ फिडब्याक।
constructive feedback. अब यसमा अहिलेको जस्तै पोइन्ट लेख्नुस् त। साधारण बानीहरुमा भन्दा विशिष्ट गुणहरुमा मात्र केन्द्रित रहने, साधारण बानीहरुमा भन्दा विशिष्ट गुणहरुमा मात्र केन्द्रित रहने, साधारण बानीमा भन्दा विशिष्ट गुणहरुमा मात्र केन्द्रित रहने, फोकस अन specific behavior rather than making general behavior, focus on specific behavior rather than making general statement. Focus on specific behavior rather than making general statement. Focus on specific behavior rather than making general statement. अर्को अन्तर्वैयक्तिक र लक्ष्य केन्द्रित पृष्ठपोषण प्रदान गर्ने, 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 कीप फीडब्याक impersonal and goal oriented. Keep feedback impersonal and goal oriented. मातहतका कर्मचारीका नकारात्मक व्यवहारलाई प्रत्यक्ष पृष्ठपोषण दिने, डाइरेक्ट फीडब्याक टुवर्ड्स नेगेटिभ बिहेभियर, संचार राम्रो हुनु छ भने दुईटाको बीचमा उलाई मन नपरेको कुरा प्याच्च भनिहाल्नु पर्छ। प्याच्च भन्ने बानी चाहिँ सम्बन्धको दिगोपनका लागि आवश्यक पर्छ। मनमा गुम्स्याएर राख्ने, भित्रभित्रै जलाउने, नभन्ने बानीले सम्बन्ध दिगोपन हुँदैन, अझ कम्युनिकेसन त बिगार्छ। अब अर्को छ लिखित सञ्चारका सिपहरू। रिटन कम्युनिकेसन स्किल। सञ्चारको सिपको कुरा गरेको सुस्मिता बस्नेत। सञ्चारको सिपमा भर्बल सञ्चार गर्दा कस्ता सिप अपनाउने अनि लिखित सञ्चार गर्दा कस्ता सिप अपनाउने भनेर कुरा गर्दैछौँ। सञ्चारको प्रकार भनेको चाहिँ त्यही औपचारिक, अनौपचारिक सञ्चार, लिखित सञ्चार, मौखिक सञ्चार र साङ्केतिक सञ्चार, ठाडो सञ्चार, तेर्सो सञ्चार, डायगनल सञ्चार, दिशाको आधारमा, त्यो चाहिँ फरक कुरा हो। कन्टेन्ट एउटै हो, प्रश्नको अनुसार फरक लेख्नुपर्छ। अन्तर्वैयक्तिक भनेको चाहिँ इन्टरपर्सनल भनेको, अन्तरपर्सनल भनेको व्यक्तिलाई केन्द्रित नगरिकन भन्ने, जस्तो कि प्रवृत्तिको बारेमा बोल्ने, व्यक्तिको बारेमा नबोल्ने। जस्तो कि तपाईलाई नाम किटेर भन्नुभन्दा एकमुष्ट बिहेभियरको कुरा गरियो भने द्याट इज प्रवृत्ति, नाम किट्यो भने द्याट इज व्यक्ति।
हो त्यस्तै अनिताजीले भने जस्तो। ल अब रिटेन कम्युनिकेसनको स्किल है, लिखित सञ्चारका सिपहरू अलिकति लेख्नुस् त। युज पावर, पावरको प्रयोग गर्ने, प्लान, अर्गनाइज, राइट, एडिट, रिवाइज। पावरको प्रयोग गर्ने, POWER, पावरको प्रयोग गर्ने, प्लान, अर्गनाइज, राइट, एडिट र रिवाइज। युज प्लान अथवा युज पावर, युज पावर। दोस्रोमा प्रापकको क्षमता हेरी, प्रापकको क्षमता हेरी सन्देशको मस्यौदा तयार पार्ने, प्रापकको क्षमता हेरी सन्देशको मस्यौदा तयार पार्ने, प्रापकको क्षमता हेरी सन्देशको मस्यौदा तयार पार्ने। ड्राफ्ट द मेसेज विथ द रिडर्स इन माइन्ड, ड्राफ्ट द मेसेज विथ द रिडर्स इन माइन्ड, ड्राफ्ट द मेसेज विथ द रिडर्स इन माइन्ड, रिडर्स इन माइन्ड। अर्को साधारण, साधारण स्पष्ट, साधारण स्पष्ट छोटो, साधारण स्पष्ट छोटो अनुच्छेद र वाक्यको प्रयोग गर्ने, साधारण स्पष्ट र छोटो अनुच्छेद र वाक्यको प्रयोग गर्ने अथवा वाक्य र अनुच्छेदको प्रयोग गर्ने। use simple words and short, use simple words and short, clear sentence and paragraph, use simple word and short, clear sentence and paragraph, short clear sentence with of paragraph। अर्को भनाइलाई, भनाइलाई, भनाइलाई पुष्टिहरूले, भनाइलाई पुष्टिहरूले, पुष्टिहरूले, भनाइलाई पुष्टिहरूले, भनाइलाई पुष्टिहरूले सहयोग गर्नुपर्ने, भनाइलाई पुष्टिहरूले सहयोग गर्नुपर्ने। ब्याकअप ओपिनियन्स विथ फ्याक्ट, ब्याकअप ओपिनियन्स विथ फ्याक्ट, ब्याकअप ओपिनियन विथ फ्याक्ट्स, ब्याकअप ओपिनियन विथ फ्याक्ट। ओपिनियनलाई फ्याक्टले ब्याकअप गर्नु पर्यो। सुस्मिताले बुझेको अघि के बुझ्नु भएको थिएन, मैले के भने बुझ्नुभयो कि भएन फेरि? दुई नम्बरमा के थियो र प्रेस प्रापकहरूको क्षमतालाई हेरेर मस्यौदा गर्ने भनेको थिएँ। ड्राफ्ट द मेसेज विथ द रिडर्स इन माइन्ड। अर्को मनोगत, मनोगत अनि नेपालीमै लेख्नु चाहिँ जार्गन, मनोगत, जार्गन, जार्गन र क्लिष्ट, क्लिष्ट, क्लिष्ट शब्दावलीको प्रयोग नगर्ने। 8:45 सम्म हुन्छ नारायणी। अल्छी लागेन भने, लाग्यो भने 8:25 मै सकिन्छ। क्लिष्ट शब्दको प्रयोग नगर्ने। अभोइड फ्लावरी ल्याङ्ग्वेज, अभोइड फ्लावरी ल्याङ्ग्वेज, अभोइड फ्लावरी ल्याङ्ग्वेज, जार्गन,
इन एक्सप्रेसन, jargon and treat expression, TRIT, treat, jargon and treat expression, jargon and treat expression, treat expression. तपाईलाई अल्छी भने हैन, मलाई अल्छी भनेको नारायणी। क्लिष्ट भनेको कलाई क्ली बनाउनु, स्किल केही नयाँ क्लासमा नयाँ कुरा त आइहाल्छ नि सुस्मिता, त्यो तपाईलाई पनि थाहा छ त्यो कुरा। मेरो हरेक क्लासमा केही न केही नयाँ आउँछ, जसरी माइक्रोसफ्ट वर्ड हरेक चोटी चलाउँदा हरेक चोटी नयाँ कुरा सिकिन्छ, त्यसैगरी मेरो क्लासमा हरेक चोटी नयाँ कुरा सिकिन्छ होला। त्यो तपाईलाई पनि थाहा छ, मलाई पनि थाहा छ। जार्गन, JARGON, जार्गन। जार्गन भनेको जस्तो कि हाम्रो यहाँ एकजना भाइ हुनुहुन्छ अर्पण भाइ, साइन्स पढ्नु भएको छ, अनि म्यानेजमेन्टको एन्सरमा साइन्सका जार्गन ल्याएर हालिदिनु भयो भने म जस्तो एसएलसी पछाडि साइन्स नपढेकोले पेपर चेक गर्छ अनि नम्बर दिँदैन हैन। म्यानेजर र इम्प्लोइजको बीचमा H2SO4 को केमिकल रिएक्सन भएर C2Z प्रोड्युस भयो, जसले गर्दा O2 कमी भएर लिटमस पेपर हाल्दा कुनै के कलर निस्क्यो भनेर एन्सर लेखिदिनु भयो अर्पण भाइले भनेर, एन्सर त जो त्यो जार्गन भयो क्या। यो चाहिँ लिखित सञ्चारका सिपहरू। तेरो सञ्चारका सिप भन्यो भने कार्यालयमा सञ्चारका सिप लिखित सञ्चार र ओरल सञ्चार हुन्छ। हो त्यो दुईटा सञ्चारहरू चाहिँ अभोइड गर्नुपर्छ। अब ब्यारियर्स टु इफेक्टिभ कम्युनिकेसन, प्रभावकारी सञ्चारका अवरोधहरू, प्रभावकारी सञ्चारका अवरोधहरू, ब्यारियर्स टु इफेक्टिभ कम्युनिकेसन। Barriers to effective communication. प्रभावकारी सञ्चारका अवरोधहरू। अब यो सञ्चारको अवरोध, कार्यालयमा सञ्चारको अवरोध चाहिँ एउटा इन्टरपर्सनल कम्युनिकेसन हुन्छ, अर्को चाहिँ अर्गनाइजेसनल कम्युनिकेसन हुन्छ है। मैले यो ब्यारियर्स वाइ स्किल दुईटैमा टाइप्स जोडिरहेको छु है सुस्मिताजी। टाइप्स चाहिँ अब भिन्दै पढिहालियो, टाइप्स प्रशस्त पढेकै हो। हामीले यो टाइप्स लाइक भर्टिकल, होरिजेन्टल, डायगोनल त फेरि पढिरहनु पर्दैन। हामी चाहिँ यहाँ ब्यारियर्स पढ्दैछौँ। त्यो ब्यारियर्समा एउटा ब्यारियर्स छ इन्टरपर्सनल कम्युनिकेसन, अन्तर्वैयक्तिक सञ्चारका अवरोधहरू।
अन्तर्वैयक्तिक सञ्चारका अवरोधहरू, ब्यारियर्स इन इंटरपर्सनल कम्युनिकेशन। इंटरपर्सनल कम्युनिकेशन अब 8:30 मा सकौँला रिता लामी तिमल सिन्हा 8:30 मा सकौँला यही ब्यारियर्स पढेर सकौँला। इंटरपर्सनल कम्युनिकेशन अन्तर्वैयक्तिक सञ्चार भन्ने बित्तिकै के हो भन्दा मान्छेदेखि मान्छेको बिचमा हुने सञ्चारलाई अन्तर्वैयक्तिक सञ्चार भन्छ। रिताजी हाम्रो हेम्जातिरको होइन, अफिस चाहिँ हेम्जातिर नै हो कि काठमाडौँतिर हो? इंटरपर्सनल कम्युनिकेशन अन्तर्वैयक्तिक सञ्चार लाइक पर्सन टू पर्सन कम्युनिकेशन हो। यो पर्सन टू पर्सन कम्युनिकेशन फिजिकल साइकोलोजिकल ल्याङ्ग्वेज ब्यारियर यो लेख्दा हुन्छ। यो लेख्दा हुने भए मैले यो लेख्ने थिइनँ विवेक भाइ, त्यो भन्दा यो अलिक गतिलो छ। जहिले पनि अलिक गतिलोतिर लाग्नुपर्छ, राम्रोतिर लाग्नुपर्छ। त्यो लेख्दाखेरि पनि नहुने चाहिँ होइन, यो लेख्दा अझै राम्रो हुन्छ। व्यक्तिदेखि व्यक्तिमा हुने सञ्चार लाइक पर्सन टू पर्सन कम्युनिकेशन, तपाईँ र मेरो बिचमा सञ्चार भयो भने, विवेक भाइ र मेरो बिचमा सञ्चार भयो भने, रिता तिमल सिन्हा र मेरो बिचमा सञ्चार भयो भने, काकुताली सुस्मिता राजन एकता यिनीहरू र मेरो बिचमा सञ्चार भयो भने, द्याट इज इन्टरपर्सनल कम्युनिकेशन। अब अर्गनाइजेसनको कन्टेक्स्टमा कुरा गर्ने हो भने व्यक्ति र म्यानेजरको बिचमा, इम्प्लोइज र म्यानेजरको बिचमा हुने कम्युनिकेसनलाई यो अन्तर्गत पर्दछौँ। अब यसका यो कम्युनिकेसनका ब्यारियर्सहरू लेख्नुहोस्। कमन ब्यारियर्स टु इफेक्टिभ कम्युनिकेसन, कमन ब्यारियर्स टु इन्टरपर्सनल कम्युनिकेसन। यो सञ्चारको अवरोध आयो भने यता र यता दुईटै लेख्नुपर्छ। त्यही भएर मेरो क्लास सकिसकेपछि कुरा सुनेपछि मात्रै नोट बनाउनु होला। नोट अन्तिम स्टेजमा बनाइन्छ। नोट 1 पेजको बनाए हुन्छ, नोट मनमै राखे पनि हुन्छ, नोट दिमागमै बसे पनि हुन्छ, नोट कपीमै हुनुपर्छ भन्ने छैन। नोटलाई रङ्गीचङ्गी बनाउने, कलर बनाउने, यसको दुईटा काम छन्। एउटा साथी तर्साउनलाई, ओहो यसले त धेरै पढेछ भन्ने बनाउनलाई, साथी तर्साउनेमा बाबुआमा फकाउने पनि हुन्छ, अब साथी फकाउने पनि हुन्छ। एक दोस्रो चाहिँ आफूलाई चयनसँग निदाउनलाई, नोट छँदैछ पछि पढौँला ढुक्क हुन्छ, त्यो पछि जाँचको भोलिपल्ट मात्रै आउँछ। त्यही भएर नोट र नोटमा केन्द्रित नभएर ज्ञानलाई कसरी प्युरिफिकेसन गर्ने र गतिलो एन्सर निकाल्ने भन्ने कुरामा तपाईँ केन्द्रित हुनुपर्छ। यसको मतलब म नोट विरोधी होइन, तर नोटले मात्रै तपाईँलाई पार लाउनेवाला छैन। नोट अर्को समानान्तर किताब लेख्नलाई पनि होइन। 3-4 किताब सारेर एउटा कपीमा लेख्नु भनेको ह्यान्डराइटिङ राम्रो बनाउने बाहेक अरू कुनै उपाय यसको कुनै काम छैन। त्यो यो कुरा ध्यान दिनु होला। अफिस स्याङ्जा घर पोखरा अफिसको नाम चाहिँ के हो? नेपाल बैंक लिमिटेड हो कि कता हो रिताजी? अन्तर्वैयक्तिक सञ्चारका अवरोधहरू, ब्यारियर्स टु इन्टरपर्सनल कम्युनिकेसन है। यसमा एक्सपेक्टेसन अफ फ्यामिल्यारिटी फर हियरिङ, मन पर्ने कुरा मात्र सुन्न खोज्ने अपेक्षा, मन पर्ने कुरा मात्र सुन्न खोज्ने अपेक्षा, मन पर्ने कुरा मात्र सुन्न खोज्ने अपेक्षा, एक्सपेक्टेसन अफ फ्यामिल्यारिटी फर हियरिङ, एक्सपेक्टेसन अफ फ्यामिल्यारिटी फर हियरिङ, लेख्दै जानुहोस् है। एक्सपेक्टेसन फर फ्यामिल्यारिटी फर हियरिङ, एक्सपेक्टेसन अफ फ्यामिल्यारिटी फर हियरिङ। दोस्रोमा प्रिकन्सिप्ड नोसन,
प्रिकन्सिप्ड नोसन नोटै नबनाउने शेष भाइ, पढ्ने कुराहरूलाई बुझ्ने अनि जाँचमा लेख्ने, यहाँ बिचमा नोटै चाहिँदैन। प्रिकन्सिप्ड नोसन अगाडि नै भरिएको दिमाग, प्री हाइपोथेसिस पनि भन्न सक्छौँ। प्रिकन्सिप्ड नोसन यो हामीसँग नोटको बारेमा धारणा नै अलग छ। नोट भन्ने कुरा नै हाम्रो बुझाइ नै गलत छ क्या। नोटमाथि हामीले चमत्कार गरेका छौँ क्या, यो उसको भाषामा भन्ने हो भने, 3 इडियटको भाषामा भने नोटमाथिको चमत्कार छ क्या हाम्रो। त्यही भएर हामीले नोटलाई यस्तो दुरुपयोग गरेका छौँ कि नोट के हो भन्ने नबुझिकन नोट बनाइरहेका छौँ क्या। नोटको उपयोगिता के हो भन्ने कुरा पनि थाहा हुँदैन। पूर्वाग्रही भन्न सकिन्छ। अगाडि नै भरिएको दिमाग, पूर्व भनेको अगाडि नै, यो आज त्यति धेरै गतिलो क्लास हुँदैन भन्दै आयो भने त्यो दिनको क्लासै गतिलो हुँदैन क्या। त्यो कुरा ध्यान दिनु पर्यो। ए धन्यवाद रिता तिमल सिन्हाजी, बाँकी कुरा मैले बुझेँ। अगाडि नै भरिएको दिमाग, प्रिअकुपाइड नोसन, प्रिकन्सिप्ड नोसन। अर्को सोर्सेस ल्याक अफ क्रेडिबिलिटी, विश्वसनीय स्रोतको अभाव। सोर्सेस ल्याक अफ क्रेडिबिलिटी, विश्वसनीय स्रोतको अभाव। फेसबुकमा कसैले केही कुरा लेखिदिएको रहेछ, त्यसैलाई पत्याएर चाहिँ हाइपोथेसिस बनाएर गइयो भने फसिन्छ है। नाम चलेका सञ्चार माध्यमहरूमा त्यो भेरिफाई हुँदैन। पछाडि यसो क्वेसन मार्क गरेर न्युज आएको रहेछ भने त झनै त्यसलाई त्यही सकिँदैन। यो चाहिँ विश्वसनीय स्रोतको अभाव, सोर्सेस ल्याक अफ क्रेडिबिलिटी। सोर्सेस नै तपाईको विश्वसनीय छैन भने त्यसले इन्टरपर्सनल कम्युनिकेसनमा प्रभाव पार्छ। अर्को डिफरिङ पर्सेप्सन कज बाई सोशल एन्ड कल्चरल ब्याकग्राउन्ड। सामाजिक र सांस्कृतिक पृष्ठभूमिका आधारमा, सामाजिक र सांस्कृतिक पृष्ठभूमि, लोसन होइन नोसन हो, NOTION। सामाजिक र सांस्कृतिक पृष्ठभूमिका आधारमा फरक दृष्टिकोण हुनु। सामाजिक र सांस्कृतिक पृष्ठभूमिका आधारमा फरक दृष्टिकोण। डिफरिङ पर्सेप्सन कज बाई सोशल एन्ड कल्चरल ब्याकग्राउन्ड। डिफरिङ पर्सेप्सन कज बाई सोशल एन्ड कल्चरल ब्याकग्राउन्ड। अर्को तर्क भन्दा भावनाले हस्तक्षेप गर्नु। तर्कलाई भावनाले हस्तक्षेप गर्नु। यहाँ कोही भावना हुनुहुन्छ होला, माइन्ड नगर्नुहोस्। तर्कलाई भावनाले हस्तक्षेप गर्नु। इमोसन द्याट इन्टरफेरेन्स विथ रिजन। अर्को होहल्ला, नोइज। अर्को मनोवैज्ञानिक मनोवैज्ञानिक अवरोध पनि लेख्नु। मनोवैज्ञानिक अवरोध वा अर्थपूर्ण प्रस्तुतिकरण गर्न नसक्नु। सिमेन्टिक एन्ड डिक्टेसन। यो भयो इन्डिभिजुअल प्रभावकारी सञ्चारका अवरोध, अन्तर्व्यक्तिक सञ्चारका अवरोधहरू हो।
अन्तर्वैयक्तिक सञ्चारका अवरोध। अब अर्को छ संगठनात्मक सञ्चारका अवरोधहरू। संगठनात्मक सञ्चारका अवरोधहरू। संगठनात्मक सञ्चार 2 नम्बरमा। संगठनात्मक सञ्चारका अवरोधहरू। संगठनात्मक सञ्चारका अवरोधहरू। संगठनात्मक सञ्चारका अवरोधहरू। अर्गनाइजेसनल ब्यारियर्स अफ अर्गनाइजेसनल कम्युनिकेसन 2 नम्बरमा है। एउटा इन्फर्मेसन ओभरलोड, सूचनाको अधिक भार। इन्फर्मेसन ओभरलोड, सूचनाको अधिक भार। ज्यादा सूचना भेला भयो भने त्यसले चाहिँ इन्फर्मेसन यो संगठनको सञ्चारलाई थिच्छ। 2 नम्बरमा डिले इन फर्मल कम्युनिकेसन, औपचारिक सञ्चारमा ढिला सुस्ती। यो सार्नुस् अनि क्लास सकुला। डिले इन फर्मल कम्युनिकेसन, औपचारिक सञ्चारमा ढिला सुस्ती। अर्को ल्याक अफ इम्प्लोइज ट्रस्ट एन्ड ओपननेस। ल्याक अफ इम्प्लोइज ट्रस्ट एन्ड ओपननेस। डाइरेक्ट जाने हो सुस्मिताजी, खाना यतै स्मार्ट जिकेमै हो। डाइरेक्ट ल्याक अफ इम्प्लोइ ट्रस्ट एन्ड ओपननेस, कर्मचारीको विश्वास र खुल्लापनको अभाव। कर्मचारीको विश्वास र खुल्लापनको अभाव। अर्को पदसोपान र पदीय हैसियतको दम्ब। पदसोपान र पदीय हैसियतको दम्ब। स्टेटस एन्ड र्याङ्क क्यो, क्युयुओ क्यो। स्टेटस एन्ड र्याङ्क क्यो। अर्को व्यवस्थापकको सञ्चारसिप, कम्युनिकेसन स्किल अफ म्यानेजर। सञ्चारसिप नभएको रहेछ भने ब्यारियर नै ब्यारियर आउँछ अर्गनाइजेसनमा। अर्को इलेक्ट्रोनिक नोइज, विद्युतीय होहल्ला। त्यो भनेको इक्विपमेन्टहरुमा आएको नोइज, विद्युतीय होहल्ला। अर्को कल्चर अफ सेक्रेसी, अति गोपनीयताको संस्कार। अति गोपनीयताको संस्कार। कल्चर अफ सेक्रेसी, अति गोपनीयताको संस्कार। अति गोपनीयताको संस्कार। यो चाहिँ अर्गनाइजेसनल कम्युनिकेसनका अवरोधहरू। जहाँसम्म तपाईलाई कम्युनिकेसनको अवरोध आयो भने इन्टरपर्सनल कम्युनिकेसनको अवरोध र अर्गनाइजेसनल कम्युनिकेसनको अवरोध दुईटै लेख्नुपर्छ। यो अवरोधलाई कसरी समाधान गर्ने म भोलि कुरा गर्छु र अर्को टपिकमा जान्छु है। हाउ टु रिड्युस अर्गनाइजेसनल ब्यारियर भन्ने आयो भने भोलि कुरा गर्छु। ल आज हामी यही क्लास अन्त्य गरौँ। कसैलाई अदालत जान ढिलो भयो, कसैलाई ब्याङ्क जान ढिलो भएको छ, कसैलाई भात खान ढिलो भएको छ, मलाई पनि कार्यालय जान ढिलो हुन्छ। सबैको ढिला सुस्ती सबै कुरा हेर्दाखेरि हामी 8:32 मा क्लास अन्त्य गर्दा ठिकै हुन्छ। भोलि हामी सेम टाइममा क्लास सञ्चालन गर्छौं। त्यो भनेको 8:46 45। छिटो आइसु भने 40, अदरवाइज 45। सक्नलाई 8:30। यो चाहिँ हाम्रो जेनरल शेड्युल भयो। हस् त आजलाई हामी क्लास अन्त्य गर्छौं। भोलि त्यो अवरोधको लाई कसरी गतिशील बनाउने भन्ने कुरा गरेर म चाहिँ सुपरभिजन, मोनिटरिङ र कन्ट्रोलमा जान्छु। त्यसपछाडि एक दुईवटा टपिक म्यानेजमेन्टमा छन्। हामी अब लगातार यो आज भोलि पर्सि चाहिँ बिहान पढ्छौं। टपिकहरु बिस्तारो गइराछ, त्यसमा कुनै हतार गर्नुपर्ने कारण छैन। यहाँ कुनै टाइम टेबल छैन, कुनै एकदम म्यान्डेट छैन, यतिवटा क्लासमा सक्नै पर्ने भन्ने कुनै दबाव छैन। स्वतस्फूर्त रूपमा जाने हो। स्वतस्फूर्त रूपमा जाने भन्नाले नबुझिकन अगाडि बढ्ने पनि होइन, नबुझी अगाडि नबढ्ने भन्नाले एउटै टपिकमा घण्टौंसम्म 2-3 दिनसम्म अल्झेर बस्ने पनि होइन। यो चाहिँ हाम्रो जनरल एउटा फर्म्याटमा जान्छ। मेरो क्लास सकिसकेपछि केही बुझ्नु भएन भने क्वेशन सोध्न सक्नुहुन्छ। मैले क्लासको दौरानमा यहाँलाई सबैभन्दा बटम लेभलबाट बुझाउने प्रयास गरे हुन्छु।
चाहे मैले म्यानेजमेन्ट पढाउँ, एचआरएम पढाउँ, अफिस पढाउँ, कम्प्युटर पढाउँ, म्याथमेटिक्स पढाउँ, ब्याङ्किङ पढाउँ, लेखा पढाउँ, मैले सबै पढाइसकेको छु ब्याङ्किङ, यो आरबिबी, एडिबिएल, एनबिएल र एनआरबीको। त्यही भएर जुन टपिक डेलिभरी गर्दैछु बटमबाट बुझाउने प्रयास गर्छु। त्यो बटमबाट बुझाउने प्रयास पनि बुझ्नु भएन भने एट द एन्ड क्वेसन सोध्न सक्नुहुन्छ। हस् त, आजलाई क्लास यी अन्त्य गरौँ। शुभ दिन। ह्याभ अ गुड सन्डे, ह्याभ अ स्टडियस सन्डे, एन्ड ह्याभ अ नाइस डे। थ्याङ्क यू।